नेपाल विद्युत प्राधिकरणका अधिकारीहरूले हालै बिजुलीको बजार खोज्न भारत पुगेर फर्के यता स्वदेशी उपभोक्ताले बिजुली नियमित नपाएको गुनासो गरिरहेका छन् खाना पकाउन काठमाडौँमै पनि सात लाखभन्दा बढी घरमा एलपी ग्यास नै पहिलो रोजाइको ऊर्जा बनिरहेको छ अन्यत्रको पनि स्थिति यस्तै छ प्राधिकरणले बिजुली खेर गयो भनिरहँदा उपभोक्ता चाहिँ किन इन्डक्सन वा इन्फ्रारेड चुलोमा आकर्षित हुन सकिरहेका छैनन् त के एलपी ग्यासभन्दा प्राधिकरणले बेच्ने बिजुली महँगो भएको हो त चौबिस घन्टा जबसम्म बिजुली चाहिँ प्राधिकरणलाई हामीलाई दिँदैन त्यो बिजुलीमा सस्तो भएर पनि जनताले पकाउँदैन म नेपालीले भात पकाउने भने कहिले साढे सात -शार बिहानदेखि साढे आठभित्र होइन बेलुका पनि त्यही टाइम हो अब हेर्नुहोस् त अहिले लोड सेडिङ छैन ठिक छ तर तपाईँले आफैले एक्सपिरियन्स गर्नुभएको छ नि भात पकाउने टाइममा हप्ताको सात दिनमा तिन चार दिन त बत्ती फुवाग फुवाग भइरहेको हुन्छ कि यदि एक हजार वाट प्रयोग हुने गरी एक घन्टा इन्फ्रारेड चुलो प्रयोग गर्ने हो भने एक युनिट बिजुली खपत हुन्छ प्रति युनिट बाह्रका दरले बिहान र बेलुका एक एक घन्टा सो चुलो चलाउँदा दिनमा चौबिस रुपियाँ र महिनामा सात सय बिस रुपियाँ खर्च हुन्छ काठमाडौँमा डेरावालाहरूसँग प्रति युनिट पन्ध्र रुपियाँ लिने चलन छ यो हिसाबले महिनाको नौ सय रुपियाँ खर्च हुन्छ यता ग्यासको मूल्य प्रति सिलिन्डर चौध सय पचास रुपियाँ छ एक सिलिन्डर ग्यासले डेढ महिना जति पुग्छ अर्थात् विद्युतबाट खाना पकाउँदा डेढ महिनामा बढीमा तेह्र सय पचास खर्च हुन्छ भने ग्यासबाट चौध सय पचास नेपाल विद्युत प्राधिकरणले नयाँ दर रेट निर्धारण गर्न विद्युत नियमन आयोगमा सिफारिस गरिसकेको छ अहिलेको महसुस दरलाई महँगो मानिएको छ महँगै दरमा पनि ग्यास भन्दा विद्युत सस्तो देखिएको छ विज्ञहरू भन्छन् विद्युतबाट खाना पकाउँदा सस्तो पर्छ तर यो नियमित छैन भर पर्न सकिएको छैन

कम गर्ने आशा गर्न सकिन्छ